बी रेडी हो कि रेडिमेड कि जे बडी इम्युनिटी जे छ त्यही भनौँ जे आए पनि एउटै स्टाइलले मार्छ कि टिसेलले चाहिँ स्पेसिफिक तर टु लेट के स्पेसिफिक बन्नलाई त पुरै प्रिपेयर भएर त्यसलाई नै मार्छु भन्नु पऱ्यो नि त बिसेल भनेर चाहिँ बी रेडी एभ्री एभर बी रेडी हो कि जति बेला नि त त्यसको फाइदा देखाइदिन्छ नि त अनि त्यसपछि त्यो टी लिम्फोसाइट छ नि त्यो चाहिँ थाइमसबाट हो नि त अनि त्यो थाइमसले चाहिँ के गर्छ भन्दाखेरि थाइमसमा चाहिँ नि थाइमोपोइटिन भन्ने पनि हुन्छ क्या त्यहाँ थाइमोपोइटिन भनेर त्यसलाई चाहिँ थाइमिन पनि भन्छ त्यसलाई अनि त्यसले चाहिँ कम्पिटेन्स बढाइदिन्छ अरे कि त्यो मतलब इम्युन सिस्टमको त्यो सेलहरूमा नि कम्पिटिसन जस्तो गराइदिन्छ त्यो भनेको चाहिँ नि सबसे डेन्जर त्यो बुट क्याम्प हो कि त्यो वर्कको लागि त्यो ट्रेनिङ त्यो स्कुल जस्तो हो कि तिनीहरूको त्यो डिफेन्सको लागि थाइमस ग्ल्यान्ड बन्न चाहिँ दुइटै बोन म्यारोमा बन्छ टी लिम्फोसाइट चाहिँ थाइमसमा मच्योर हुँदो रहेछ कि टी फर टी लिम्फोसाइट टी फर थाइमस के बी लिम्फोसाइट त अब बोन म्यारोमै बन्यो बोन म्यारोमै मच्योर भयो गइहाल्यो कि रेडिमेड भयो कि यो चाहिँ होइन बी रेडी है ब्याक्टेरिया आउने बित्तिकै यसले भेटिहाल्छ खाइदिइहाल्छ तर यो टी लिम्फोसाइट कुन ब्याक्टेरिया हो कुन रामबहादुर हो कि श्यामबहादुर हो त्यो रामबहादुरलाई मार्न मसँग एउटा बम छ श्यामबहादुरलाई मार्न अर्को बम छ हो रामबहादुर हो भने चिन्न पऱ्यो पहिला रामबहादुर हो रामबहादुर हो भन्यो होइन अनि त्यसपछि हो रामबहादुरलाई त रामबहादुरवालालाई मार्न बनाएको बम लिएर आउँछु है म भनेर भन्दा टु लेट होइन टु लेट बट नेभर सरी के स्पेसिफिक हुन्छ कि मारिदिइहाल्छ तर मार्नु चाहिँ है फाइदा पनि छ बेफाइदा पनि छ तर यो बी रेडी अब आउने बित्तिकै रामबहादुर भयो नि श्यामबहादुर भयो नि जान त गयो तर रामबहादुरले जित्दिने बेला लाउन कि एकदम विक हुन्छ कि त्यो चाहिँ हामी चाहिँ अब ब्लड क्लटिङ पढ्न जाऊँ है ब्लड क्लटिङ चाहिँ वेन ब्लड भेसल अन्डरगो रप्चर अथवा हेमोरेज के जे होस् त्यसको लागि चाहिँ रोक्नु नपऱ्यो नि त ब्लिडिङ त्यसको लागि क्लटिङ टाइम चाहिँ 2 to 8 मिनट रहेछ है नर्मल्ली हामीलाई रगत आएको 2 देखि 8 मिनटभित्रमा क्लट हुन्छ कि होइन सामान्य रगत आएको कि अब थ्रोम्बोप्लास्टिन थ्रोम्बिन फाइब्रिन क्लट है यो चाहिँ 4वटा स्टेज हो कि के अरे क्लट फर्मेसन ब्लड क्लटिङको 4वटा स्टेज हो कि थ्रोम्बोप्लास्टिन हो कि यो प्लाटिन भन्दा नि थ्रोम्बिनले चाहिँ फाइब्रिनोजिनलाई फाइब्रिन बनाउँछ है सुरुमा चाहिँ फाइब्रिनोजेन हुन्छ अनि प्रोथ्रोम्बिन हुन्छ के हुन्छ कि प्रोथ्रोम्बिन गएर थ्रोम्बिन बन्छ अनि थ्रोम्बिनले फाइब्रिनोजेनलाई फाइब्रिन बनाउँछ कि बुझ्यौ नि त्यो क्याटालिस्ट जसरी के अब यस्तो साह्रै उस्तो चाहिँदैन जस्ट यो उस मात्र दिएको कि ब्रिफली अब यहाँ यस्तो यो घोक्न पर्ने हो होइन तर अलिकति अब यसरी सोच्न पनि सोचिरहेको हुन्छ के अरे सोध्न पनि सोधिरहेको हुन्छ बिपिकेएचएसमा सोधिरहेछ होइन क्रिसमस फ्याक्टर छ नि त अब फाइब्रिनोजेन भने 1 रहेछ प्रोथ्रोम्बिन भने 2 रहेछ थ्रोम्बोप्लास्टिन हो कि प्लाटिनै रहेछ के हो र 3 रहेछ होइन क्याल्सियम भने 4 रहेछ अब यिनीहरू चाहिँ चाहिएन हेर यो चाहिएन स्टेबल फ्याक्टर चाहिएन एन्टी हेमोफिलिक ग्लोबुलिन यस्तो चाहिएन अब क्रिसमस ट्री चाहिँ अब सोधेकै कुरा भयो 9 स्टुअर्ट पावर यो नि अहिलेसम्म सुनेको छैन मैले प्लाज्मा थ्रोम्बोप्लास्टिन अब यो हेजमेन फ्याक्टर यिनीहरू अब 1 भने फाइब्रिनोजेन 2 भने प्रोथ्रोम्बिन 3 भने थ्रोम्बोप्लास्टिन होइन 4 भने क्याल्सियम यति चाहिँ जान्नु पऱ्यो है 4वटा चाहिँ जान्नु पऱ्यो भिटामिन केलाई चाहिँदो रहेछ त नि अब भनेपछि त भिटामिन के पनि एकदम इम्पोर्टेन्ट भयो नि त ब्लड क्लटिङको लागि अब भिटामिन के को डेफिसियन्सी के हो स्कर्बीमा गम ब्लिडिङ हुन्छ कि गिजाबाट रगत आउँछ कि भिटामिन के को कमी भएर कि गम ब्लिडिङ हुन्छ कि है डेङ्गुमा पनि प्लेटलेटको कमी भएर गिजाबाट रगत आएको थियो कि नै सोध्नुपर्छ कि होइन 2, 7, 9, 10 रहेछ कि यो भिटामिन के चाहिने फ्याक्टरहरू चाहिँ अब
यस्तो हो अब यो के अरे सिम्पली उसको लागि अब ब्लड ग्रुपिङ दुईवटा हुन्छ, एबिओ र आरएच है। एबिओ भने ए ब्लड ग्रुप ए हो कि बी हो कि एबी हो कि केही पनि होइन भनेको ओ हो कि 0, बुझ्यौ। अब ए भनेको एओ पनि भन्न मिल्छ होइन, बी भनेको बिओ पनि भन्न मिल्छ, तर एबी भने एबी नै हो कि ओ लेख्ने ठाउँ छैन नि त, यो ओ भने ओ नै भयो है। यो मैले यस्तो किन भनेको भन्दाखेरि अब ब्लड ग्रुप ए भएको फादर होइन, ब्लड ग्रुप बी भएको मदर, बच्चा के हुने भयो एबी होइन, तर ए मात्रै हुन हुन्छ क्या है। थाहा भएन मलाई, चाहिँ थाहा छैन। पोजिटिभ र नेगेटिभ चाहिँ बिहा गर्नुहुन्न त्यो चाहिँ थाहा। अनि युनिभर्सल एक्सेप्टर डोनर युनिभर्सल हो त्यो त्यही म भन्छु यतिकैमा भन्छु, यो त थाहा पाउनुपर्छ के अरे एबी र बिए यिनीहरू क्रसिङ ओभरहरू जेनेटिक्सबाटै सोध्छ कि, त्यो एनिमिया भएको कलर ब्लाइन्ड भएको आमा बा त्यस्तो गरेर सोध्छ कि यस्तो भन्दा। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा भयो है। अब ए र बी, ए फादर र बी मदर भएपछि त एबी नै हुने भएन त नि होइन र, होइन त्यस्तो त होइन कि यो यो मैले 0 बनाएको त्यही भएर सिग्निफिकेन्सै भयो नि त। यहाँ हेर न 0 A0 B0 बनाऊ न, तर ओ आउने चान्सेस त भएन नि त होइन र, एबी नै हुने भएन होइन, खोइ के हो ए हुन्छ कि त बी हुन्छ कि खत्रै। अब यो सधैँ जिन्दगीभर सम्झिने कुरा भयो नि त। अब नबुझेको यस्तै के अरे ब्लड प्रोटिन हुन्छ कि खासमा, कन्स्टिट्युएन्ट प्रोटिनहरू हुन्छ कि हो कि, अनि तिनीहरूको चाहिँ नि ऊ हो कि खासमा, तिनीहरू मिसाएर के भन्छ भन्ने हुन्छ कि हो कि, कन्स्टिट्युएन्टहरू एमा चाहिँ के प्रोटिन हुन्छ त्यो फादर मदरवाला छ। ए क्यान गिभ रहेछ कि क्यान रिसिभ, यो त ब्लड डोनेसन हो, चाइल्ड क्रसिङ ओभर आएन न ब्लड। क्रसिङ इन जेनेटिक होइन, ए त्यही रहेछ नि त, ओ पनि हुन सक्दो रहेछ। ल यति पछि भयो है ढुक्क। एओ बिओ होइन, एओ एबी बिओ होइन, यसरी के है, त्यही भयो नि। ए र बी एबी भयो होइन, ए र ओ ए भयो होइन, ओ र बी बी भयो, ओ र ओ भयो होइन। अब यति मात्र हुन्न, अर्को सिस्टम नि छ आरएच है, रेसस एन्टिजेन भन्छ कि यो चाहिँ। आरएच भने आरएचको फुल फर्म रेसस मङ्की हो है, रेसस मङ्कीबाट डिटेक्ट गरेको भएर रेसस एन्टिजेन भन्छ क्या। एन्टिजेन भने केही होइन प्रोटिन हो कि है। रेसस छ कि छैन मात्र हेर्ने हो कि, छ प्रेजेन्ट है, प्रेजेन्ट भने पोजिटिभ हो कि है, छैन एब्सेन्ट होइन, एब्सेन्ट भने नेगेटिभ है। अब म के हो बी पोजिटिभ हो कि होइन, मेरो ब्लड ग्रुप बी पोजिटिभ हो भनेपछि मेरोमा रेसस एन्टिजेन आरएच ग्रुप पोजिटिभ भयो छ है, आरएच एन्टिजेन छ, बी हो कि है। अब यो बुझ्नलाई इम्युनोलोजी बुझ्नुपर्छ क्या, बेसिक इम्युनोलोजीको एउटा कुरा भन्छु है म तिमीलाई। बडी है, बडीमा यो हाम्रो ह्युमन बडी भयो है, कुनै कुरा आयो है त्यो एन्टिजेन हो कि, एजी भने एन्टिजेन
प्रोटिन हो कि प्रोटिन हो है। इक्जाम्पल ब्याक्टेरिया पनि हो है, ब्याक्टेरियामा नि प्रोटिनहरू त हुन्छ नि त, अथवा जे पनि एनिथिङ है। एन्टिजेन आयो है, एन्टिजेन आउने बित्तिकै ह्युमन बडी हो यो एन्टिजेन किन आयो भनेर तर्सिन्छ होइन, यसलाई डिस्ट्रोय गर्न खोज्छ है। डिस्ट्रोय गर्न खोजेपछि के हुन्छ भने डिस्ट्रोय गर्नको लागि अहिले हामीले ब्लड सेल्समा पढेको थियौँ नि फ्यागोसाइटहरू के होइन, म्याक्रोफेज अनि त्यसपछि न्युट्रोफिल तिनीहरू छ नि, तिनीहरू सबले यसलाई एट्याक गर्न खोज्छ कि। यिनीहरूले फ्यागोसाइटोसिस त नर्मल्ली गरेको तिमीलाई पनि थाहा छ नि होइन, फ्यागोसाइटोसिस गर्छ है। कसरी गर्छ भन्दा यो सेल भयो नि होइन, यो न्युट्रोफिल अथवा म्याक्रोफेज भयो नि है, दुईजना मिलेर जान्छ क्या। तैँले नि ट्राई गर मैले नि ट्राई गर्छु भन्छ, कुनै एउटाले चाहिँ गएर पुरै खाइदिन्छ कि। फ्यागोसाइटोसिस भयो है यो होइन, खाइदियो नि यो सेलले यसलाई इन्गल्फ गरिदियो कि, त्यसपछि मारिदिन्छ कि यसरी होइन। अब अर्को के पनि गर्न सक्छ भने यो टिसेलहरू छ नि, टिसेल पढेको थियौँ नि हामीले, त्यसले चाहिँ स्पेसिफिक टु लेट भनेर भन्थ्यौँ अहिले नैदेखि हो। यो टु लेट किन त भन्दाखेरि स्पेसिफिक एन्टिबडी बनाउँछ कि, एन्टिबडी होइन। स्पेसिफिक एन्टिबडी भनेको यहाँ पनि टकको यो एन्टिजेन आएको थियो, पुरै हिरोको एन्ट्री भयो यसरी यहाँ पनि एन्टिबडी आइदियो कि। अब त चान्सै छैन कि एन्टिजेनको। टु लेट बट नेभर सरी होइन। टक्कै यहाँ पुरै इमेजिन गरेर कि के अरे यिनीहरू चाहिँ हिरोइनहरू हुन्, यो चाहिँ गुन्डा हो, यो चाहिँ हिरोको एन्ट्री भयो कि, पुरा म्युजिक सहित इमेजिन गरेर कि, अनि बल्ल सधैँभरि याद हुन्छ। एन्टिबडी आयो, एन्टिजेन एन्टिबडी काटिन्छ न्युट्रलाइज हुन्छ कि, प्लस र माइनस जसरी 0 न्युट्रलाइज हुन्छ नि, प्लस चार्ज र माइनस चार्ज 0 हुन्छ नि, त्यस्तै हो। मेडिकल साइन्समा चार्ज पोजिटिभ र नेगेटिभ चार्ज न्युट्रलाइज भनेर फर्स्ट इयर सेकेन्ड इयरमा कसैले भन्यो भने यही एन्टिजेन एन्टिबडी हो कि। अब अर्को सबभन्दा इम्पोर्टेन्ट हाम्रो अहिले जे भइरहेको त्यही कन्टेक्स्टमा भन्छु है, के रहेछ एन्टिजेन भनेको एनिथिङ द्याट एन्टर्स द बडी विच इज नट पार्ट अफ द ह्युमन बडी के। अब सिम्पल यस्तो इन्ट्रेस्टिङ कुरा भन्छु कि म तिमीलाई होइन, तिम्रो कोर्निया के अरे यो आइबल छ नि, आइबल चाहिँ फिटसमा तिमी सानो बच्चा पेटभित्र हुँदाखेरि फिटसमा पहिले बनिसकेको हुन्छ कि। आइबलको भित्र यहाँ छ नि यो भिट्रस एक्वस ह्युमर भिट्रस ह्युमर छ नि फ्लुइड के, यस आइबलभित्र फ्लुइड छ नि हो। यो फ्लुइडलाई हाम्रो ह्युमन बडी हो नि यो त पहिले बनिसकेको नि त, यो फ्लुइड त पहिल्यै भित्र हालेको नि त। अनि यो ह्युमन बडीमा यो फ्लुइड यहाँ यो पुरै रगत त जान सकेको छैन नि त, यो आइबलभित्र रगत त जान्न नि त। यहाँ यदि यो रगत जान पायो भने यो फ्लुइडलाई पनि चिन्दैन कि, बुझ्यौ। किनभने यो फिटस चाहिँ यो आइबल चाहिँ सुरुमै बनेको हुन्छ नि त, त्यही भएर यो जुन यो न्युट्रोफिल म्याक्रोफेजहरू छ नि, यिनीहरूले टिसेल केले पनि यो इम्युन सिस्टमले यो आइबलको फ्लुइडलाई चिन्दैन कि। त्यही भएर ह्युमन बडीको लागि यो एन्टिजेन हो कि, बुझ्यौ। कहिलेकाहीँ झुक्किएर आँखा फुट्यो भने अथवा लिक भयो भने ब्लाइन्ड हुन्छ कि, एन्टिजेन हो नि त। यो आफ्नै बडीको पार्टलाई पनि यो के अरे इम्युन सिस्टमले चाहिँ
अहिलेसम्म भेटेको छैन नि त। भेटे भए पो अब कुकुर सम्झिने कि अब तिम्रो घर हो भनेर तिमी होस्टेलबाट फर्केर आउँदाखेरि यो मेरो घर हो भनेर भयो त नि कुकुरले त तिमीले अहिलेसम्म भेटेको छैन नि त। भनेपछि त तिमीलाई टोकिदिन्छ, यसलाई त मैले अहिलेसम्म देखेको छैन, यसको घर हो कि के हो, कुकुरलाई कहाँ थाहा हुन्छ र। त्यस्तै यो कुकुरहरू हुन् कि, कुकुर भनेको के हो, डिफेन्स, घरको सुरक्षाकर्मी होइन त नि, गार्ड होइन त नि। यो मान्छे त भर्खर आएछ होस्टेलबाट, यो त यसको मालिक हो भनेर कहाँ थाहा हुन्छ त नि कुकुरलाई, टोकिदिन्छ। त्यस्तै हो है यो पनि। आइबलको यो भित्र होस्टेलबाट बाहिर निस्क्यो भने, घर फर्केर आयो भने, ह्युमन बडीमा फर्केर आयो भने चाहिँ यो कुकुरले टोके जसरी यो इम्युन सिस्टमहरू आउँछ कि ओ यो को आयो यो भनेर चिन्दैन नि त। अनि एन्टिजेन भन्ने ठान्छ, हो यो एन्टिजेनलाई मार्न पर्यो भनेर पुरा एन्टिबडी भन्छ, एन्टिबडी है। अनि ब्लाइन्ड भइन्छ कि। त्यस्तै यो फ्लुइड जस्तै अरू कुरा भनेको स्पर्म हो है। स्पर्म पनि बच्चा के अरे पेटभित्र हुँदाखेरि त बनेको हुन्न नि त, आफ्टर बर्थ नै बनेको हुन्छ, कहिल्यै एक्सपोज भए हुन्न, ब्लडमा एक्सपोज भए हुन्न। त्यही भएर यो पनि एन्टिजेनै हुन्छ बडीको लागि है। अनि यो एन्टिबडी बनाइन्छ, न्युट्रोफिल म्याक्रोफेज सब आएर पुरै कुकुरले आफ्नो ग्याङ बोलाउँछ, अनि त्यसपछि एन्टिबडी नि बोलाउँछ अनि मारिदिन्छ है। बेसिक कुरा बुझियो नि है यति पछि। अब यत्रो किन बुझाएको भने अब के छ भने कुरा चाहिँ तिम्रो बडीमा के हो, तिम्रो ब्लड ग्रुप भन त। बी नेगेटिभ है। ओके, बी नेगेटिभ है तिमी भनेको, तिमीसँग बी एन्टिजेन छ। अनि अर्को भनेको आरएच छैन, नो आरएच एन्टिजेन है। एजी भने एन्टिजेन हो अबदेखि। बी छ, आरएच छैन भनेपछि तिमीसँग नो ए एन्टिजेन है। ए एन्टिजेन पनि छैन तिमीसँग है। अब तिमीलाई ब्लड चाहियो होइन, ब्लड डोनेसन गर्न पऱ्यो, तिमीलाई ब्लड चढाउनु पऱ्यो भनेपछि तिमीलाई कुन कुन ब्लड दिन पायो भने बी नेगेटिभ ब्लड दिन पायो है। भनेपछि यहाँ बी छ, यो पहिल्यैदेखि बी छ। त्यही भएर एन्टिजेन यो कुकुरहरू इम्युन सिस्टम अथवा डगहरू एक्टिभेट हुन्नन्। पहिले बीलाई त चिने, बी एन्टिजेन तिम्रो घर आइरहेको छ है। अब यो आरएच छैन यो ब्लडमा, तिमीमा नि छैन भनेपछि केही रियाक्सन हुन्न होइन। तर तिमीलाई ए नेगेटिभ दियो भने यो ए त चिन्दैन नि त तिम्रो बडीले त, बी पो चिन्छ, ए त चिन्दैन भनेपछि कोएगुलोप्याथी हुन्छ कि। कोएगुलेसन त पढायो नि है। कोएगुलेसन हुन्छ कि उही प्लस माइनस 0 चाहिँ कहीँ त होला नि फोटो।
दिमागमै छाप बस्थ्यो भनेर डिस्ट्रोय हुन्छ कि ब्लड नै। हामी चाहिँ फर्स्ट इयरमा त्यो स्लाइडमा दुईवटा रङ ब्लडहरू हालेर हेर्थौँ कि पुरै कालो भइदिन्छ कि। फर्स्ट इयरमा साथी आफ्नो ब्लडहरू झिक्नु पर्छ है। पालै पालो खोप्नुपर्छ। त्यस्तो बेला त खुब दुख्छ नि। त्यही हो कि अब के अरे उल्टो उल्टो रगत हालिदियो भने मान्छे मरिहाल्छ। यो अलिकति हाल्दै पो ल केही नि हुन्न, यत्रो धेरै हालेपछि त पुरै होल बडीमा त्यसरी कोआगुलेसन भइदियो भने त कोआगुलेसन भने त्यो क्लट जस्तो बन्छ नि त अनि अब्स्ट्रक्सन हुन्छ नि त सबै यसरी कि यसरी पुरै अब्स्ट्रक्सन भइदिन्छ नि त। त्यही हो यो चाहिँ कि यहाँ देखाएको छ नि यो चाहिँ यो बोसो हो कि धेरै बोसो भएको खानेकुरा खायो भने यसरी यहाँ जम्छ कि अनि त्यसपछि ब्लड पास हुने पाएन नि त। बाइकन्केभ आरबिसी हो कि यो आरबिसी बाइकन्केभ भयो नि होइन किन सर्कुलर त्यसको त्यो उसको लागि हो कि भित्रभित्र छिर्न पाओस् भनेर हो कि त्यही होइन त्यही नै यो यस्तरी यहाँ छिर्न पाएन नि त लास्टमा गएर अनि यो रप्चर भयो भने चाहिँ यहाँबाट टुक्रिन्छ अनि अड्किन्छ कि यहीँ अथवा यही बढ्दै बढ्दै गएर यहाँ पुरै ब्लक हुन्छ अनि त्यसपछि ब्लड पासै हुन्न। जे होस् कोआगुलेसन भयो है। अब तिमीलाई अर्को एउटा चाहिँ दिन मिल्छ कि बी नेगेटिभ पाइएन होइन बी नेगेटिभ पाइएन कि भन्नाले कि बजारमै पाइएन कि त्यस्तो बेलामा चाहिँ केही पनि नभएको दिन पाइयो कि त्यो भनेको ओ नेगेटिभ हो कि ओ नेगेटिभ ब्लड ग्रुप है। ओ नेगेटिभ ब्लड ग्रुप जसलाई पनि दिन पाइयो कि भनेपछि ओ नेगेटिभ पनि हुन्छ युनिभर्सल डोनर है। अब एउटा छ फेरि युनिभर्सल यसको उल्टो नि होला नि होइन युनिभर्सल रेसिपिएन्ट भनेर चाहिँ कुन हो त नि भन्दाखेरि अब गेस गर त ल एबी मात्रै भन्नुभयो युनिभर्सल रेसिपिएन्ट चाहिँ जम्मै कुरा भएको कि एबी पोजिटिभ भनेपछि यो घरको कुकुरले एलाई पनि चिन्छ बीलाई पनि चिन्छ रेससलाई पनि चिन्छ कि रेसस भने यही यो पोजिटिभ हो नि रेसस एन्टिजेन कि किनकि यी रेसस एन्टिजेन के होइन भनेपछि यही हो कि कुरा है। म त बी पोजिटिभ भएको भए त ओ नेगेटिभ तिमी बी पोजिटिभ भयो भए ओ नेगेटिभ दिन मिल्थ्यो केही हुन्थेन किनभने अब यहाँ त केही एन्टिजेनै छैन नि त नेगेटिभ भने त जिरो हो कि केही छैन भन्ने पो भने हो कि नेगेटिभ भन्ने कुरा जिरो भन्ने कुरा हुन्न नि त त्यो हो कि यहाँ नि यहाँ यो जिरो हो नि यो केही नि होइन कि होइन। अब म जस्तै म मेरो इक्जाम्पल दिएँ म बी पोजिटिभ हो नि होइन भनेपछि मलाई कुन कुन ब्लड दिन मिल्यो भने बी नेगेटिभ दिन मिल्यो होइन बी पोजिटिभ दिन मिल्यो होइन ओ पोजिटिभ दिन मिल्यो ओ नेगेटिभ दिन मिल्यो है। चारवटा ब्लड लिन पाउँछु कि मैले होइन तर ए चाहिँ झुकेर नि पाउनु है मैले त हस्पिटलमा सिस्टरहरूले चेक गरे हुन्छन् त्यही पनि म नै आफूले पनि चेक गर्छु कि कहिले कहिले एउटा हुन्छ नि त्यस्तो भने त सिधै उनीहरू त उम्किहाल्छन् आफूले हो नि त त्यहाँ चेक गरेनौ भनेर भन्छ कन्सल्टेन्टहरू आउँछन् चेक गरेनौ भनेर भन्छन् कस्तरी हेरेनौ भनेर भन्छन् अनि हेरिनँ सर भन्नु परेन त्यहाँ मैले गराएँ होइन मैले थाहा थिएन भन्नु पाइयो त नो अप्सन हो कि त्यस्तो हुन्छ होइन एकदम पछि गएर यो ठुलो कुरा हुन्छ कि यो पढ्नै पर्दैन आफै बुझिन्छ त्यस्तो कुरा हो कि यो। अब यहाँ त्यही लेखेछ है यो एन्टिबडी भने त्यही हो कि जे हो नि एन्टिजेन त्यसकै एन्टी हो कि एन्टिबडी
अब के अरे मङ्की छ भने एन्टी मङ्की त्यसरी नाम दिन्छ कि यसलाई, केही होइन है यो। अब बी ए छ नि एन्टी ए हुन्छ क्या, एनटिबी होइन होइन यो त उसमा भएको क्या। अब तिम्रो ए ब्लड ग्रुप हुँदाखेरि तिमीसँग एन्टी बी एन्टिबडी हुन्छ कि तिमीसँग। तिमीलाई बी ब्लड ग्रुप हाल्यो भने कोएगुलेसन हुन्छ नि त। त्यही भएर किन कोएगुलेसन हुने भन्दाखेरि हो यही एन्टी बी एन्टिबडीले गर्दाखेरि हुने हो कि। भनेपछि बी ब्लड ग्रुप एन्टिबडी हो कि यो। तिमी ए ब्लड ग्रुप हो नि, तिमीसँग हो यो त एकदम झुक्काउने क्वेसन नै हो कि। अलि सिम्पल तरिकाले बुझायो नि, यो हेरेपछि फेरि झुक्किने खाले हो कि, त्यही भएर हो कि। त्यसरी म फिगरतिरै ध्यान दिएको कि। तिमीसँग तिम्रो ब्लड ग्रुप ए हो है भनेपछि तिमीसँग एन्टिजेन ए छ, एन्टिबडी तिमीसँग नभएको कुरा हुने हो नि त। त्यो तिमीसँग नभएको बी हो कि, एन्टिबी है, बुझ्यौ। अब तिम्रो ब्लड ग्रुप बी हो भने तिमीसँग बी एन्टिजेन हुन्छ, तर तिमीसँग एन्टी ए एन्टिबडी हुन्छ क्या। बीको एन्टिबडी हुन्न कि, किनभने बी त तिम्रो घरकै कुरा हो, ए त तिम्रो घर छैन। भनेपछि एन्टी ए तिम्रो घरको कुकुरले एलाई खाइदिन्छु भनेर बसेको हुन्छ, त्यो घरको कुकुर एन्टी ए हो है, घरको कुकुरको नाम हो कि यो। अब बी एबी छ भने तिम्रो घर जो के अरे सबैलाई चिनेछ तिम्रो कुकुरले, एलाई पनि चिनेछ बीलाई पनि चिनेछ। भनेपछि अब ए र बीलाई टोक्ने कुकुर हुँदैन यहाँ है। ओ भनेको नील। तिम्रो बडीमा तिम्रो घर न अहिलेसम्म ए आएछ न अहिलेसम्म बी आएछ, कोही पनि आएन अहिलेसम्म। भनेपछि अब यहाँ ए आयो भने पनि एन्टी ए कुकुर रेडी छ त्यसलाई टोक्न, बी आयो भने पनि एन्टी बी कुकुर रेडी छ तिमीलाई त्यसलाई टोक्न है। त्यही हो यो चाहिँ। ओलाई त ओ नै चाहियो है। ओलाई त ओ नै चाहियो, खतरा हो सबभन्दा रेयर। के अरे खोइ होला, जे होस् ओ ब्लड ग्रुप चाहिँ सबभन्दा रेयर हो कि। को हो कि ओ ब्लड ग्रुप, ओ ब्लड ग्रुपहरूलाई त चिन्नै पर्छ हामीले त। सुल्तानकै छोरा हो कि, त्यो मर्छ कि। त्यही त नि, त्यस्तो हुन्छ कि। ओ ब्लड ग्रुप झ्याप्प पाइन्न नि त, बी पनि पाइन्छ, बी सबभन्दा धेरै पाइन्छ। अब यहाँ एकचोटि हल्का उस गरिदिनु न त है, के अरे ग्यास्ट्रिक क्यान्सर कुनमा हुन्छ त नि, ग्यास्ट्रिक क्यान्सर कुनमा हुन्छ त नि। ल एबी नेगेटिभ के भन्छ के एबी नेगेटिभ भयो अहिले एन्टिजेन एन्टिबडी पढेर एबी नेगेटिभ भने के न्युमोनिक्स के हो भन न पहिला। ग्यास्ट्रिक पहिला न्युमोनिक्स याद गर। त्यो न्युमोनिक्समा तिम्रो साथीलाई याद गर न पहिला, भन त न्युमोनिक्स। तिम्रो साथीको नाम होइन त नि, पोका। पेप्टिक अल्सर ओमा होइन, क्यान्सर एमा है, कमन हुने है, कमन हुने हुन्छ भन्ने होइन फेरि, कमन हुने है। ग्यास्ट्रिक कति फुल्ने के अरे पीबाट आउँछ पेप्टिक ग्यास्ट्रिक के पेप्टिक अल्सर, सीबाट कार्सिनोमा, क्यान्सर। ओके ग्यास्ट्रिक क्यान्सर है, त्यो सीको बोल्नु क्यान्सर हो क्या त्यो। अब यहाँ यो के अरे आरएच ग्रुपिङ भने सबै त्यही होला है। अब यो एरिथ्रोब्लास्टोसिस फिटालिस सबभन्दा इम्पोर्टेन्ट है, फर्स्ट इयरको स्योर क्वेसन हो है तिमीहरूको। यो त्यही पोजिटिभ नेगेटिभ भएर। अब यहाँ त्यही हो क्या, यो यहाँ के लेखेछ मलाई थाहा छैन होइन, सिम्पल भाषामा एकदम सर्टकटमा भन्छु म। अब मम्मीको ब्लड ग्रुप के अरे फादर के हो ए पोजिटिभ है, मदर ए नै मानिदिउँ न, कन्फ्युजन हुन्न नि त, बी मानिदिउँ है, तर ए मानिदिउँ है, जे भयो नि कि यहाँ चाहिँ। ल ए र बी केही फरक पर्दैन है यसमा चाहिँ। फादर पोजिटिभ है आरएच, मदर नेगेटिभ है,
भनेपछि मदरमा यो एन्टिजेन मदरको घर अहिलेसम्म एन्टिजेन यो आरएच एन्टिजेन आएको छैन है। भनेपछि यसमा आरएच एन्टिजेन आयो भने गाह्रो हुन्छ, कोआगुलेसन हुन्छ है। अब यिनीहरूमा बच्चा के हुने भयो, पोजिटिभ हुने चान्सेस नि भयो, नेगेटिभ हुने चान्सेस नि भयो कि है। इक्वल हुन्छ क्या चान्सेस त, होइन? त्यो जेनेटिक्स हो, क्रसिङ ओभर होइन, जे पनि हुनसक्ने भयो। अब नेगेटिभ भयो भने ठिकै छ, केही पनि भएन, मम्मी इज सेफ होइन। तर पोजिटिभ भयो भने चाहिँ बच्चा पोजिटिभ भयो भने यो मम्मीको ब्लडमा त अहिलेसम्म यो पोजिटिभ आएको छैन नि त, त्यही भएर यसमा यो पोजिटिभलाई मार्ने एन्टिबडी बन्न बस्छ क्या है। तिमी नेगेटिभ है, म पोजिटिभ हो, त्यही भएर त तिमीलाई डेन्जर भयो नि। तिमी पोजिटिभ भयो भने तिमीलाई चाहिँ किन डेन्जर नभएको त? त्यही भन्दैछु उहाँ, गुड क्वेसन। अब म त पेटभित्र थिएँ नि त, हो कि होइन? म चाहिँ कहाँ बाहिर हुन्थेँ? कस्तो कुरा सुन न, सुन। म पेटभित्र थिएँ, बेबी इनसाइड मदर्स युटेरस होइन, इनसाइड मम होइन है। अब बेबीले चाहिँ मम्मीको ब्लड लिन्छ होइन, होइन? तर मम्मीले त बेबीको ब्लड लिन्न नि त, होइन? के हुन्छ भने यो एन्टिजेनहरू छ नि बेबीमै सीमित रहन्छ क्या, बुझ्यौ? मम्मीको ब्लड, मम नट एक्सपोज टु एन्टिजेन है, बुझ्ने कुरा यहाँ है, एक्सपोज टु एन्टिजेन है। कुन एन्टिजेन भन्दाखेरि यही पोजिटिभ के आरएच एन्टिजेन है। अब त्यो 9 मन्थसम्म केही एक्सपोज हुँदैन क्या, तर जब चाइल्ड बर्थ हुन्छ नि, चाइल्ड बर्थ हुने बेला त रगत बग्छ नि त, ब्लिडिङ हुन्छ नि त। कसरी भन्दाखेरि अब यो प्लासेन्टा, यो मदरबाट प्लासेन्टा उक्किने त्यस्तो बेलामा ब्लिडिङ हुन्छ कि, यो ब्लिडिङ भएको बेलामा मम एक्सपोज टु एन्टिजेन के, यो आरएच एन्टिजेनसँग चाइल्ड बर्थको बेलामा एक्सपोज हुन्छ कि है। भागिहाल्छु कि म त भागिहालेँ नि त, चाइल्ड म बर्थ जन्मेर भागिहालेँ कि म। त्यही भएर यहाँ एन्टिबडी त जहिले नि एकैछिनमा हुने कुरा त होइन नि त। टी सेल टु लेट याद छ नि है, मेरो लागि त लेट भयो नि त, तर नेभर सरी। यतिसम्म कि मेमोरी नै हुन्छ क्या, होइन? अब तिमी पोजिटिभ भयो नि होइन, अब नेक्स्ट सिजन अथवा नेक्स्ट एपिसोड आयो होइन, नेक्स्ट एपिसोडमा तिमी आयौ, तिमी पनि के हो, पोजिटिभ हो है, होइन? अब तिमीलाई त यहाँ पुरा रेडी भएर बस्यो नि त। हो यही भएर तिमीलाई रिक्स भयो कि, धन्य तिमी एरिथ्रोब्लास्टोसिस फिटालिस भयो थियो सुशान्त छेत्रीको साट्टा। यो एरिथ्रोब्लास्टोसिस फिटालिस भने त्यही हो कि, कोआगुलेसन भएर पुरै बच्चा नै कोआगुलेसन हुन्छ कि। बच्चाको ब्लडभित्र यो मेमोरी सेल्स, यो टी सेलहरू छिर्छ, एन्टिबडी हो कि यो, केही होइन एन्टिबडी हो, यो के हो एन्टिजेन हो नि। अनि पुरै प्लस र माइनसको सिम्पल एडिसन सबट्र्याक्सन, प्लस र माइनस इक्वल्स 0, यो भनेको एरिथ्रोब्लास्टोसिस फिटालिस। मैले नि के अरे यसरी मलाई क्वेसन आउँथ्यो नि, किन त नि भनेर जुन तिमीले क्वेसन गर्यौ नि,
यो जन्मिँदाखेरि त ब्लिडिङ भएर बल्ल एक्सपोज हुने हो, न त पेटभित्रै हुँदाखेरि चाहिँ सेफ हुन्छ भनेर चाहिँ थाहा थिएन कि मलाई। त्यसो भएपछि त के त्यो तिमीले के अब के त्यो तिमी के जन्मिँदाखेरि के तिम्रो त्यो एक्सपोजर रोक्न मिल्दैन सेकेन्ड चाइल्डको? त्यो त छ नि लो, कहाँ यत्रो के अरे 21st सेन्चुरीमा त्यो त उस गर्यो नि त, एन्टिडी गामा ग्लोबुलिन इन्जेक्सन पाउँछ कि। यो जुन एन्टिबडी छ नि, अहिले हामीले नाम दिएको थियौँ नि, मङ्कीको एन्टिबडी भयो भने एन्टी मङ्की होइन, बी ब्लड ग्रुपको एन्टिबडी के हो, एन्टिबी होइन। अब यो एन्टिबडी छ नि, यो एन्टिबडी के हो, एन्टी-आरएच एन्टिबडी हो नि होइन है। यो एन्टिबडीको नाम के हो, एन्टी-आरएच एन्टिबडी हो नि होइन। यसको नि एन्टिबडी बनाइदिन मिल्छ कि। हामीले के बरु के डाइरेक्ट त्यो उमा के त्यो टी सेल्सहरू नै डिएक्टिभेट गर्नु मिल्दैन? टी सेल डिएक्टिभेट भनेको तिम्रो चाहिँ यो बनिरहेको बेलामा यहीँ डिएक्टिभेट गरिदिने। त्यस्तो त त्यो त जसरी पनि बन्छ कि। त्यो त तिमीले नयाँ रिसर्च हुन्छ नि, हुँदै नभएको कुरालाई बनायो भने के हुन्छ, नोबेल प्राइज पाउँछ तिमीले। त्यस्तो लेभलको हो कि त्यो। नोबेल प्राइज विनर धन्य धन्य भएको एरिथ्रोब्लास्टोसिस फिटालिसबाट सुशान्त छेत्री। त्यस्तो होइन, तर यो मैले त्यही भनेर सम्झाएँ हो। त्यहाँ ब्लड ग्रुप के भएको थियो कि, हङ्गामा चाहिँ हङ्गामै भयो हो। अरे मनको ब्लड ग्रुप त्यसमा पोजिटिभ हो कि नेगेटिभ हो? नेगेटिभ हो। तिमी नेगेटिभ होइन, तिमी नेगेटिभ भएपछि त तिमी त सेफ भयो नि। त्यही भएर त अनि फिटालिस भयो। त नि तिमी त नेगेटिभ हो नि साँच्ची है। त्यो तिमीलाई मैले पोजिटिभै मानेर सम्झेको थिएँ कि। फोनमा बुझाउँदै के थियो कि बुढा पोजिटिभ हुँदा हुँदा नि बुढी नेगेटिभ भयो भने चाहिँ जिन्दगी त्यस्तै त्यस्तै के भन्दै पछि बाहिर गएर मामलाई सोधेको त ड्याडी मामुकै त्यस्तो रहेछ है। अनि त्यस्तो भन्दै सुनाउँदै पढ्दै थिएँ नि त। अनि के फेरि अब तिमी जेठो छोरो भयो भने केही मतलब हुन्थेन कि। तिमी नेगेटिभ भयो भए केही पनि भएन नि त। म पोजिटिभ भयो नि त, त्यही भएर तिमी चाहिँ खत्रै लक्की हो कि। ल त्यो एकदम दामी कुरो, सधैँभरिलाई फर्स्ट इयरलाई काम लाग्ने कुरो पढ्यो होइन। अब लिम्फ भनेको के हो, अस्ति मलाई सोध्यो, आज बिहान मलाई सोधेको थियौ नि। लिम्फ भनेको ब्लड माइनस आरबिसी हो कि, बुझ्यौ? के पर्छ लिम्फमा? लिम्फमा आरबिसी प्लेटलेट सबै पर्छ कि। सेरम भनेको के हो त नि, लिम्फमा ब्लड माइनस आरबिसी होइन, आरबिसी परेन। आरबिसी परेन लिम्फमा। सेरम भनेको चाहिँ क्लटिङ फ्याक्टर माइनस प्लाज्मा हो कि, बुझ्यौ? त्यही हो। अब के अरे अर्को कुरा चाहिँ इम्युनिटीको धेरै कुरा कभर भइसक्यो हो। अब नन स्पेसिफिक र स्पेसिफिक हुन्छ नि है। नन स्पेसिफिकमा यही ह्युमरल इम्युनिटी नि नन स्पेसिफिकमै पऱ्यो नि त होइन। त्यहाँ पहिला ह्युमरल पढौँ थियो, मैले यत्तिकै अहिलेदेखि आफ्नो नलेजलाई विश्वास गरेर भनेर उल्टो पर्दैन क्या। ह्युमरल टी चाहिँ सेल मेडिएटेड है। टी चाहिँ सेल मेडिएटेड हो कि। बी चाहिँ ह्युमरल अनि के अरे अर्को के भन्छ अरे न्युट्रोफिल। त्यो चाहिँ अर्को चाहिँ के हो, थर्डको कुन? यो मैले मेन कुरा त भन्नै बिर्सेँ नि त, अहिलेको कन्टेक्स्टमा भन्दै लास्टमा भन्दै भनिनँ। कोभिड के भ्याक्सिन लगाउने भनेको के हो त नि, भ्याक्सिन लगाउने भनेको कोरोना भाइरस छ नि, कोरोना भाइरसको
फेरि बाहिरको यस्तो हुन्छ नि कोभिड कस्तो खाले भाइरस होला भन आरएनए कि डिएनए आरएनए हो सिंगल स्ट्रान्डेड कि डबल स्ट्रान्डेड सिङ्गल यो के मैले के भाइरस बुकमा के यो त सोच है भाइरस त मैले त्यही बेला त डेन्जर पढेको त्यही भएर भाइरस टपिक के मैले पढेको थिएँ अनि त्यसपछि बिचमा के सार्स अनि ब्र्याकेटमा कोरोना भनेर देखेको है त्यस्तो के मतलब नर्मली त्यस्तो कुनामा बसेको नि त त्यो बुकमा त अहिले यस्तो कसलाई थाहा थियो र है त्यति हुनाले त्यो लेख्ने बेला तिम्रो किताब आउने बेला त कहाँ थियो र कोरोना होइन त्यही भएर यस्तो लुकेर अहिले यस्तो डेन्जर डाउन भयो भनेर त्यो नि अब यो कोरोना भाइरसको कति धेरै पार्ट छ नि त होइन यो एउटा पार्ट निकालेको हो कि है बुझ्यौ अनि भ्याक्सिन बनाएको हो कि है बुझ्यौ भ्याक्सिन बनाएको कि यो एउटा पार्ट निकालेर यहाँ हालेको हो है अब यो चाहिँ मान्छेमा हालियो होइन हालियो है अब यसको लागि त यो एन्टिजेन भयो नि होइन होइन अब के हो यो एन्टिबडी बन्नु पर्यो होइन एन्टिबडी बन्न टु लेट होइन किन टु लेट भनेको छु मैले भन्दाखेरि भ्याक्सिन लगाएको 1 महिनादेखि 2 महिनासम्म मास्क लगाएर हिँड्नु होला 1-2 महिना टाइम लाग्छ कि यो टी सेल बन्न कि एन्टिबडी बन्न कि बन्न चाहिँ भन्छ अहिले चाहिँ 1 to 2 months लाग्छ कि होइन त्यही भएर 4 विक्सको 2टा डोज सेकेन्ड डोज लाउने भन्छ नि फेरि पनि फेरि अर्को एन्टिजेन हाल्ने हो कि सेकेन्ड डोज त्यही हो कि त्यही कि फेरि हाल्ने कि रिभिजन भयो नि त अब बनिरहेको थियो फेरि पनि अझै बन्छ यो त फेरि आयो यार यसलाई त फेरि बनाउँछ भनेर अझै धेरै बन्यो नि त अब यहाँ पुरा मेमोरी नेभर सरी हो नि त किन त नेभर सरी भनेर भन्दाखेरि अब अर्को चाहिँ साँच्चैको पुरै अब चाहिँ भिलेनवाला म्युजिक इमेजिन गर खतरा मुभीमा होइन त्यो सुरुमा के त्यति मात्र त हुन्न है थोरै त्यो पनि हुन्छ तर अरू पनि मिक्स हुन्छ भ्याक्सिनमा जो छ अनि आयो है अब कोरोना भाइरस साँच्चैकै आयो क्या यहाँ नाकबाट आँखाबाट होइन त्यसपछि त यहाँ त पुरा एन्टिबडी रेडी हो नि त 2 महिनापछि त नेभर सरी हो होइन त्यसपछि एन्टिबडी एन्टिजेन हो नि त यो त जे भयो नि एन्टिजेन हो कि यो सानो भयो नि एन्टिजेन हो होइन यो ठुलो भयो नि एन्टिजेन हो कि किनभने यसमा यसको गन्ध त छ नि त कुकुर यिनीहरू के हो कुकुर हो होइन जसरी क्राइम भएपछि पुलिसले चोरको थिफ अथवा मर्डररको मोजा भयो नि कुकुरलाई सुमाउँछ नि होइन ताकि यसलाई पक्रोस् भनेर है त्यस्तै यो पनि जे भयो नि हुन्छ कि एउटा कुनै चाहियो तर यो कोरोना भाइरसकै चाहियो एन्टिजेन होइन यो एउटा निकाल्यौँ यसलाई यहाँबाट एउटा हो यो तान्द्रो निकालेर हालिदिए नि हुन्छ कि यो भित्रको निकाल्न गाह्रो हुन्छ नि त त्यो बाहिरको स्पाइक प्रोटिन भनेर निकालेको हुन्छ कि भ्याक्सिनमा आजकल एमआरएनए भ्याक्सिन नि हुन्छ थरी छ कि भ्याक्सिन अब हामीलाई हाल्ने चाहिँ कोरोना भाइरसलाई नै तताएर फ्राई गरेर इनएक्टिभेट गरेको कि मलाई हालेको त्यो हो बुझ्यौ नि त्यो घोडालाई हालेर नि हो त्यही हो घोडालाई हाल्छ उसहरू के अरे घोडामा बनाउँछन् कि खास अझ त्यो त उसवालामा पऱ्यो एक्टिभमा परेन प्यासिभ भयो बुझ्यौ यहाँ नि आउन यहाँ अब तिमीले ठ्याक्कै एकदम इन्ट्रेस्टिङ बनायो यसलाई ल
अब के अरे प्यासिभ आर्टिफिसियल एक्वायर्ड प्यासिभ हुन्छ कि इनेट भनेको अर्गानिजम इज बर्न विथ के त्यही के बी सेलवाला हो कि जस्तो आयो नि सक्छ कि इनेट भने एक्वायर्ड भनेको डेभलप्स ड्युरिङ लाइफ टाइम अब तिमीलाई चिकन पक्स भयो भने तिमीलाई चिकन पक्ससँग इम्युनिटी हुन्छ कि चिकन पक्स एन्टिजेन भयो एन्टिबडी बनेर बसेको हुन्छ पछि ठुलो भएपछि तिमीलाई चिकन पक्स हुन्न कि अब मलाई अहिलेसम्म चिकन पक्स भएन मलाई चिकन पक्स हुने चान्सेस हाई छ अब त्यहाँ के अरे डर्माटोलोजीमा चिकन पक्सको बिरामी आउँछ नि त अनि त्यसपछि चिकन पक्स कसलाई भयो त्यो मात्र बस्छ चिकन पक्स नभएकोहरू चाहिँ बाहिर जाऊ भन्छन् क्या त्यहाँ होइन अन्त डर्माटोलोजिस्ट भएपछि त चिकन पक्स त लाउनै पऱ्यो जसरी नै जहिले पनि कहिले चिकन पक्स आएर हेरिदिनु भन्नु पाइन्न होइन त्यस्तो हो कुरो है अब इनेट इम्युनिटी इमिडिएट होइन नो मेमोरी तर एक्वायर्ड इम्युनिटी डिलेड यो बी सेल पनि जस एक्वायर्डमै रहेछ है बुझ्यौ टी सेल बी सेल छ नि मेमोरी हुन्छ क्या सेकेन्ड रेस्पोन्स चाहिँ फास्ट हुन्छ है फेरि फर्स्ट रेस्पोन्स चाहिँ स्लो हुन्छ सेकेन्ड रेस्पोन्स त अहिले देखायो नि कोरोनालाई मारेको त्यही हो है हाइली एफिसियन्ट एन्ड स्पेसिफिसिटी भेरी लेस एफिसियन्ट नो स्पेसिफिसिटी कि यसमा यो म्याक्रोफेज न्युट्रोफिलहरू छ नि ग्रानुलोसाइट भनेर न्युट्रोफिल हो है न्युट्रोफिल बेसोफिल र इयोसिनोफिल हो क्या एग्रानुलोसाइट भनेको मोनोसाइट र लिम्फोसाइट है एनके सेल्स ग्रानुलोसाइट्स होइन एनके सेल्स भने नेचुरल किलर सेल हो कि यो चाहिँ खतरा हो कि एडभान्स खाले किलर वेपन हो कि यिनीहरू जो आयो नि मारिदिन्छु म मारिदिन्छु हो कि ग्रानुलोसाइट मोनोसाइटहरू हो नि यो त धुलो आयो नि मारिदिन्छु के अरे फट्याङ्ग्रा आयो नि मारिदिन्छु जे आयो नि मारिदिन्छु तर यिनीहरू चाहिँ जसलाई मार्ने हो त्यही बनेर बस्छ कि होइन अब यसमा अब हामी कहाँ जान्छौँ भने त्यसरी जस्ट ओभरभ्यू ब्रिफली ओभरभ्यू गरेको कि यो चाहिँ अब हाम्रो नन स्पेसिफिक र स्पेसिफिक हुन्छ कि डिफेन्स मेकानिजम नन स्पेसिफिक भनेको यो फर्स्ट लाइन छाला स्किन म्युकस मेम्ब्रेन होइन सेक्रेसन अफ स्किन पनि हुन्छ नि त म्युकस मेम्ब्रेन अब सलाइभामा पनि ब्याक्टेरियाहरू मार्ने केमिकलहरू हुन्छ कि यस अब लाइसोजाइमहरू त्यस्तोहरू हुन्छ सेकेन्ड लाइन भनेको यो के डब्लु यहीँ छ नि यो यिनीहरू कि यो सबै सेकेन्ड लाइन हो कि फेगोसाइट्स होइन अब थर्ड लाइन भनेको लिम्फोसाइट एन्टिबडी लास्टमा यो चाहिँ हिरोहरू हो कि एन्टिबडी है अब त्यही हो एक्वायर्ड प्यासिभ भने त्यही क्या घोडामा हाल्नेवाला घोडामा एन्टिबडी बनाउने त्यसपछि मान्छेमा हाल्ने हो कि अब जस्तै तिम्रो भर्खर जन्मेको बच्चामा मदरबाट एन्टिबडी गएको हुन्छ कि कोलेस्ट्रम भएको के अरे जन्मिने बित्तिकै त्यो आमाको दुध नफालिकन खुवाउनुपर्छ भनेर गाउँ गाउँमा प्रचार गरेको हुन्छ कि त्यसमा पुरै एन्टिबडी हुन्छ कि यो प्लासेन्टा ब्रेस्ट फिडिङ अब बच्चालाई त जोगाउनु पऱ्यो नि त बच्चा त के अरे यो रुवा खोकीसँग पनि लड्न सक्दैन भन्ने हो नि त त्यसलाई केले बचाइरहेको हुन्छ भन्दाखेरि यही मम्मीको एन्टिबडीहरू प्लासेन्टाबाट बच्चाको रगतमा गइरहेको हुन्छ कि अनि ब्रेस्ट फिडिङ गर्दाखेरि पनि एकदम धेरै एन्टिबडीहरू हुन्छ ब्रेस्ट फिडिङ पनि गराउनुपर्छ क्या त्यही भएर त्यो फाल्न हुन्न त्यो के अरे भैँसीको चाहिँ ब्याउती भन्छौँ नि के अरे ह्युमनको पनि त्यसरी कोलेस्ट्रम एकदम इम्पोर्टेन्ट एकदम न्युट्रिसियस हुन्छ कि त्यसमा यो एन्टिबडी हुन्छ कि रेडिमेड हो कि यो चाहिँ अब घोडामा हाल्ने पनि त्यही हो कि आर्टिफिसियली एक्वायर्ड यहाँ छ नि यो के अरे सर्पले टोक्यो भने नि हाल्छ नि यहाँनिर सर्पले टोक्यो सर्पको विष पनि एन्टिजेन हो अब सर्पको विषको त्यो एन्टिजेनलाई मार्नलाई एन्टिबडी बनाइदिनु त नि त्यो चाहिँ घोडामा हो है यहीँ रहेछ ल घोडा
सही होला, घोडा र ऱ्याबिट हुँदो रहेछ है। यो एकदम इन्ट्रेस्टिङ कुरा हो कि सधैँभरि सम्झिन्छ क्या यसरी पढ्यो भने। हामीले के कोभिडमा चाहिँ हामी अरूको एन्टिबडी हामीले चाहिँ किन नहालेको त्यस्तो कि हालेछ त। यता सुन न, तिमीलाई म अर्को कुरा पनि भन्छु। के अरे कोभिडबाट निको हुनुभएका बी पोजिटिभ मान्छेले प्लिज मलाई के अरे यो नम्बरमा प्लाज्मा डोनेसन दिनु होला भनेर। प्लाज्मा थेरापी अघि यत्रो कोरोनामा प्लाज्मा थेरापी त सुन्यो होला नि। वाट इज प्लाज्मा थेरापी भनेर आइदिन्छ एमसिक्यू। आर्टिफिसियल्ली एक्वायर्ड इम्युनिटी होइन, प्यासिभ, आर्टिफिसियल्ली एक्वायर्ड प्यासिभ इम्युनिटी। उयो घोडामा हाल्नको साट्टा अहिले त अब बिचरा घोडा पनि छोडा मान्छेकै पाएदेखि लाइहालौँ हो नि त अहिले त। अब त्यसमा ब्लड ग्रुप मिलाउनु पऱ्यो कि फेरि होइन, ब्लड ग्रुप मिलाएर प्लाज्मा लिए हुन्छ कि। प्लाज्मा भनेको के रहेछ, ब्लड सेल्स बाहेक होइन, प्लाज्मा निकाल्नुपर्छ, बुझ्यो नि। अब त्यो प्लाज्मा पोखरामा त्यसरी प्लाज्मा निकाल्ने ठाउँ त्यस्तो छैन, पुरै होल ब्लड सेल्स प्लस प्लाज्मा हालिदिने हो। म रिभिजन गराएको है खास, यत्रो किन भन्नु पऱ्यो होइन। म उहाँ काठमाडौँ हुँदाखेरि सुनेको कुरा हो कि। ग्रान्डी गयो भने चाहिँ सिधै त्यहीँ एकैचोटि के अरे प्लाज्मा निकालेर ट्रान्सफ्युज गरिदिन्छ अरे। अर्को सानोतिनो हस्पिटल गयो भने चाहिँ अर्को ठाउँमा गएर प्लाज्मा निकालेर फेरि त्यहाँ गएर ट्रान्सफ्युज गर्नुपर्छ अरे कि। दुई ठाउँमा पैसा दिनुपर्छ अरे कि, त्यस्तो नि हुन्छ कि। प्लाज्मा निकाल्नुपर्छ भने प्लाज्मा कति हो, 55% प्लाज्मा हो, 45% ब्लड सेल्स हो कि। ब्लड सेल्स भनेको आरबिसी, डब्लुबिसी, प्लेटलेट होइन, तिनीहरूलाई निकालेर हटाउँछ, प्लाज्मा मात्रै हाल्छ। प्लाज्मामा त्यही हुन्छ, त्यो के अरे एन्टिबडीहरू हुन्छ कि होइन, क्लटिङ फ्याक्टर नै हुन्छ। अब क्लटिङ फ्याक्टर हटायो भने चाहिँ फेरि सेरममा हुन्छ कि त्यसलाई। अब लिम्फ भनेको चाहिँ आरबिसी बाहेक सबै कुरालाई लिम्फ भन्छ। लिम्फलाई लिएर हिँड्ने छुट्टै भेसल्स पनि हुन्छ है। बिहान भन्थ्यो नि थोरासिक डक्टर कि यो टन्सिलहरू पनि लिम्फेटिक अर्ग्यान हो कि। इम्युनिटीको रोल हुन्छ कि टन्सिल, त्यही भएर टन्सिल फाल्यो भने लेस इम्युन, रुवाखोकी लागिरहेको छ झन् झ्याउ हुन्छ। ह्युमरल इम्युनिटी भनेको चाहिँ अब अघि भनेको कुरा रङ छैन हेर, यहाँ त बी सेल लिम्फोसाइट छ नि, इम्युनिटी मेडिएटेड बाई एन्टिबडी फर्मेसन। यो एन्टिबडी बनाउने रहेछ कि यो उसले चाहिँ के अरे। रुक है म तिमीलाई अझै अहिलेलाई कन्फ्युजन मात्रै हुन्छ। इम्युनोग्लोबुलिनको क्लासहरू, टाइप्स अफ इम्युनोग्लोबुलिनहरू नि यस्तो पढ्ने हो क्या नि, आइजिजी, आइजिएम, आइजिए, आइजिडी, आइजिई। मोडुल हो कि। आइजिएम भन्ने बित्तिकै इमिडिएट हो कि। आइजिएम भन्ने बित्तिकै इमिडिएट। हेर न यहाँ इमिडिएट होइन। आइजिई भनेको एलर्जी हो कि। इयोसिनोफिल पनि एलर्जीसँग रिलेटेड हो नि। एलर्जी हुँदाखेरि इयोसिनोफिल काउन्ट बढ्छ होइन। एलर्जी होइन। डी भने डिफ्रेन्सिएसन गर्दो रहेछ है, यो त मैले फर्स्ट टाइम पढिरहेको है। डी भने डिफ्रेन्सिएसन है। ए भने चाहिँ यो आँसु होइन, अनि थुक, अनि त्यसपछि कोलेस्ट्रम, तिनीहरू हुँदो रहेछ है। कोलेस्ट्रम भनेको फर्स्ट ड्रप्स अफ द मिल्क के। कोलेस्ट्रम सोध्छ है त नि, यो थाहा पनि पर्छ। भन्छ त कि हामीले के त्यो भैँसीको त्यो पाल्ने हो भने खुवाइदिएकै राम्रो भनेको चाहिँ पाप गरेर खाऊँ हामीले, बेहुती खानु मिठो हुन्छ क्या। आइजिजी भने सबभन्दा धेरै है। आइजिजी अलि ढिलो आउँछ, सुरुमै आइजिएम आउँछ कि है, यति त जान्नुपर्छ है। तर आइजिएम इमिडिएट, आइजिजी आइजी भन्दा टाइम लाग्छ नि त, आइजी ढिलो आउँछ।
अर्कै पढेको आइजिए पढेको आइजिए आँसु थुक त्यही स्वर्गदूत अनि त्यसपछि अर्कै चाहिँ आइजिई आइजिए भनेको एलर्जी त्यही जो सर र भन्दाखेरि अब एन्टिजेन भनेर एन्टिबडी भने चाहिँ एडिसन सब्ट्र्याक्सन जस्तै हो है। एरिथ्रोब्लास्टोसिस फिटालिस भनेको के अरे मदर सुरुको फर्स्ट चाइल्ड बर्थमा चाहिँ एक्सपोज भएको हुन्न, त्यो डेलिभरीको बेलामा अलिकति रगतहरू बग्ने भएर त्यति बेला एक्सपोज भएको हुन्छ। त्यही भएर सेकेन्ड चाइल्ड बर्थमा चाहिँ त्यो एन्टिबडी बनेको हुन्छ, जुन चाइल्ड बर्थको बेलामा मम एक्सपोज हुन्छ अनि त्यसपछि एन्टिजेन एक्सपोज भएपछि चाहिँ एन्टिबडी बनेर बसेको हुन्छ। अनि नेक्स्ट सिजन अर्को बच्चामा चाहिँ पोजिटिभ भयो भने यो एन्टिबडीहरू रेडी भएर बसेको हुन्छ। के को लागि हो त नि एन्टिबडी भनेको यही आरएचको लागि हो नि त। अब आरएच नेक्स्ट बेबी पोजिटिभ हुनु भनेको योसँग आरएच छ हो नि त। हो अब यो मेमोरी एन्टिबडीहरू चाहिँ युआर डेड भनेर एरिथ्रोब्लास्टोसिस फिटालिस गरिन्छ। अब फोटो हेरौँ एरिथ्रोब्लास्टोसिस फिटालिसको, अनि यसलाई एन्ड गरौँ है। के अरे त्यो ब्लड कति बेला रिलिज हुन्छ र बच्चाको? के अरे प्लासेन्टा उखाल्नु पऱ्यो नि त युटेरसबाट, त्यति बेला प्लासेन्टामा नि भइरहन्छ ब्लड। किनभने प्लासेन्टा त उसो हो नि त। प्लासेन्टामा बच्चाको ब्लड हुन्छ कि मम्मीको ब्लड हुन्छ? प्लासेन्टामा यहाँ आउँदा म यहाँ फिगर देखाउँछु। यहाँ के भन्न खोजिरहेको छ होइन, बच्चा पोजिटिभ होइन ड्युरिङ प्रेग्नेन्सी है, पुरै यहाँ कन्सिल्ड भएर बसेको नि त होइन। अनि डेलिभरी भएपछि एक्सपोज भयो कि है। त्यसपछि अब अर्को बच्चा पोजिटिभ आयो भने मारिदिन्छ कि यहाँबाट, बुझ्यो। एन्टिबडी त प्लासेन्टाबाट जान्छ नि त। कुन भन्दाखेरि आइजिए होइन त नि, आँसु फ्लुइडहरू के कोलेस्ट्रम आइजिए हो नि है। प्लासेन्टा टियर्स है, मलाई याद आयो अबदेखि। अब यसरी यहाँबाट तिमीलाई त साँच्चै कहाँ थाहा त नि है प्लासेन्टा त्यसरी मैले पो कतिवटा प्लासेन्टा निकालेको देखेको छु। यहाँ पुरै उखालेर त्यो उम्रेको हुन्छ, त्यो के अरे रुख उम्रेको हुन्छ नि, त्यो जमिनबाट रुखलाई उखालेर जराबाट उखालेर निकाले जस्तो सम्झ न, त्यस्तै हुन्छ कि साँच्चै पुरै औँलाले खोताली कतै छ कि भनेर पुस गर्नुपर्छ, त्यस्तो हो कि होइन। यहाँ हेर न, यो बच्चा जन्मिँदाखेरि चाहिँ एक्सपोज गर्यो त्यसरी होइन। त्यसपछि यहाँ पुरा एन्टिआरएच एन्टिबडी बनेर बस्यो। अब अर्को पोजिटिभ भयो भने यसरी मारिदिन्छ कि यसरी। सबैमा त्यही फोटो हो। यहाँ यसरी हेर त, यसरी बसेको हुन्छ नि त। अनि यो निकाल्नु पऱ्यो नि त। अनि एक्सपोज हुन्छ कि यहाँ यसरी एक्सपोज भयो कि यसरी, बल्ल नत्र भने हुन्न कि। यो त अलि राम्रै हो, पुरै रातै हुन्छ कि रातो हुन्छ निलो यस्तो हुन्छ कि। यो पुरै ब्लड के अरे कोआगुलेसन भयो कि अझै डेडली थियो कि मैले त्यस्तो देखेपछि बल्ल याद आउँछ नि त। भने बच्चा बन्नै पाउनु कि पुरै सानै छँदाखेरि सुरुमै चैटो त्यो स्लाइडमा हामीले रगत हाल्दाखेरि कि ग्लास स्लाइडमा रगत हाल्दाखेरि जस्तो देखिन्छ नि त्यस्तै हुन्छ कि। हो यसरी पढ्यो भने बल्ल याद आउँछ कि आफूलाई यसरी पढाउनु गएको थिएन पुरै भयो। यो एरिथ्रोब्लास्टोसिस त आफैले इन्ट्रेस्ट लिएर पढेर हो। अरू त यस्ता कुराहरू कति धेरै हुन्छ नि, कति सजिलो हुन्छ, यत्रो घोक्यो। यो सेल मेडिएटेड यो इम्युनिटी भनेर कति गाह्रो हो भनेर मलाई थाहा नि। जो सेल इम्युनिटी अहिले मैले भनेको जति त्यसरी पढ्यो भने
ठ्याक्क कन्फ्युज भएन कि अब भित्र छिरेर अब पढ्दाखेरि त बुझिन्छ नि त।